बालबालिकालाई कुनै प्रकारको शारीरिक कष्ट तथा मानसिक आघात पुर्याउने सबै व्यवहारहरू बाल हिंसामा अन्तर्गत आउँदछन्। बालबालिकालाई अनुशासित बनाउने वा सुधार्ने न्यूमा कुटपिट गर्ने, हातमा, गालामा वा शरीरको अन्य भागमा हात वा लट्ठी, पेटी, जुत्ता, डस्टर जस्ता वस्तुले पिट्ने, छटारो हान्ने, लात्तीले हिर्काउने, चिमोट्ने, उछालेर पछार्ने, आगोले पोल्ने, कुखुरा बनाउने, कक्षा बाहिर उभ्याइदिने, कपाल तान्ने, कान निमोट्ने जस्ता सबै शारीरिक हिंसाका उदाहरणहरू हुन्। तर हामीले के कुरा पनि याद राख्नुपर्छ भने हिंसा केवल शारीरिक हुँदैन, भावनात्मक दुर्व्यवहारले पनि बालबालिकाले उत्तिकै चोट पुर्याउँछ। एकान्तमा थुन्नु, अरूसँग दाँजेर होच्याउनु, गिज्याउनु, कमजोर वा नजान्ने भनी हतोत्साहित गर्नु, चिच्याएर गाली गर्नु, लज्जित बनाउनु र बहिष्कार वा उपेक्षा गर्नु, यस्ता व्यवहारले नानी बाबुहरूको स्वास्थ्य र वृद्धि विकासलाई निकै जोखिममा पार्दछ। समय बदलिएको छ, जुन तरिकाले मेरो छोरा हुर्किँदैछ र म हुर्केको थिएँ त्यो एकदम भिन्न परिवेश हो जस्तो लाग्छ। त्यो बेलामा अभिभावकहरूले आफ्नो बच्चाहरूलाई साथी बनाउने भन्ने कन्सेप्ट नै थिएन, तर अहिले चाहिँ म आफ्नो बच्चासँग खुला रूपले कुराकानी गर्छु, माया र सद्भाव पनि देखाउँछु। जुन तरिकाले उसलाई एउटा यस्तो वातावरण सृजना गरिदिएको छु कि उसले आफ्नो मनका कुराहरू भन्न सकोस्, जस्तो छ त्यस्तै प्रस्तुत हुन सकोस्। बाल हिंसा अन्त गरौँ, बालबालिकालाई आफू महत्त्वपूर्ण र सुरक्षित रहेको महसुस गराउँ, माया फैलाउँ। यदि तपाईँले कुनै बालबालिकामाथि हिंसा भएको देख्नुभएको छ वा तपाईँ स्वयं बालबालिका हुनुहुन्छ र तपाईँलाई कसैले नराम्रो व्यवहार गरिरहेको छ भने सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100 वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोज तलाश केन्द्रको नम्बर 104 सम्पर्क गर्नुहोला।